पहिलो कुरा चाहिँ आज हामीले सभामुख देखेनौँ, कुर्सीमा बसेका मान्छे देख्यौँ, तर कुन पार्टीको कार्यकर्ता देख्यौँ? पहिलो कुरो, सभामुखले चाहिँ आज ठुलो गल्ती के गर्नुभएको छ भने संसदमा उपस्थित भएका सङ्ख्याको पनि गलत टिप्पणी आज सार्वजनिक गर्नुभएको छ। र अर्को एउटा विषयवस्तु, संसदमा नेपालको इतिहासमै पहिलोपटक होला कि, र नेपालको इतिहासमा पहिलोपटक के हो भने संसदमा चाहिँ यसरी तपाईँको प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षले हामीको आजको विश्वासको मत मान्दैनौँ भन्दै गर्दा सभाबाट जबरजस्ती, र अर्को कुरा, मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो, या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो? र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीपट्टि कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकले घेरेर राख्नुपर्ने जुन अवस्था भयो त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ। त्यो काङ्ग्रेसलाई नै सोध्नु होला। कसैले धम्की दिएर, हामी धम्की दिएर डराउने मान्छे होइन। आज तपाईँहरूको उपस्थिति चाहिँ संसदीय अभ्यासमा इतिहासमा दर्ज भएको छैन, तपाईँहरूको उपस्थिति अब कसरी दर्ज गराउनुहुन्छ? अब त्यही भएर सम्माननीय सभामुख महोदयज्यूलाई अहिले पनि भन्छु, तपाईँ सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता हो यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छैन। यसरी पनि गर्न मिल्छ? यो कहाँको न्याय हो? कहाँको न्याय चित हो? सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाकी छ नि त, विश्वासको मत भोलि पर्सि लिँदा पनि त हुन्छ। त्यो भएको हुनाले सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्ष दलहरूको बैठक पनि भर्खर सकिएको छ। हामी सबैको निर्णय के छ भने सभामुख जस्तो रहनु भएन।